आम भाषामा चिनी रोग भनेर चिनिने मधुमेहले नेपालमा मात्र नभएर संसारभर अहिले भयावहको स्थिति लिइरहेको छ। एकपटक लागिसकेपछि जीवनभर निको नहुने यो रोगले सुरुवाती चरणमै उपचार नपाए दृष्टिविहीनसम्म बनाउन सक्छ। यसले आँखामा कसरी प्रभाव पार्छ र के गर्दा यसबाट बच्न सकिन्छ, यसबारेमा हाम्रा साथी पवन बराइलीले आँखा रोग विशेषज्ञ डाक्टर गोविन्द पौडेलसँग कुराकानी गरेका छन्। हेरौँ यो रिपोर्ट। यो बढ्दो सहरीकरण अनि मान्छेको लाइफ स्टाइल चेन्ज भयो भने अलिकति सिडेन्टरी अथवा कुर्सीमा बसेर गर्ने किसिमको काममा मान्छे बढी इन्भल्भ भए, शारीरिक ऊ भन्दा पनि यस यो शारीरिक जुन हुन्छ नि व्यायाम अथवा एक्सर्साइज नपुगेर त्यो सिडेन्टरी लाइफ स्टाइल भएको अवस्थामा र खानेकुरा होइन, खानेकुरामा चाहिँ नि अत्यधिक यो सुगरको मात्रा बढी भएको, यो अनहेल्दी किसिमको खानेकुरा र धेरै क्यालोरी खाने रोक्नु सबभन्दा ठुलो चाहिँ नि यसको यो मतलब यसबाट बस्ने उपायमा चाहिँ नि रोकथाम नै हो, उपचार गरेर यसलाई क्योर गर्छु यसलाई निर्मूल पार्छु भनेर चाहिँ नि सम्भव छैन, यसलाई हुनै नदिने यो प्रिभेन्टिभ क्या रोकथामको उपाय गर्नु सबभन्दा सस्तो पनि पर्छ र यसबाट हुने कम्प्लिकेसन अथवा जटिलताहरूबाट बच्न पनि सकिन्छ। नभएदेखि एकपटक लागिसकेपछि यसले गर्ने असरको जुन देखिन्छ यसको उपचार चाहिँ अत्यन्त महँगो पर्छ। सुगर भयो भनेर हामीले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई बारम्बार तिर्खा अलिक पटक पटक लाग्यो, अलिक बढी तिर्खा लागेको अनुभव भयो, तपाईँको वेट बडी वेट पनि घट्दै गएको अनुभव हुनसक्छ, अनि तपाईँ बारम्बार पिसाब गर्ने, पिसाब लाग्ने होइन, टोयलेट गइराख्नुपर्ने, राति उठेर पनि टोयलेट गइराख्नुपर्ने, हो यस्ता यस्ता कुराहरू चाहिने जुन छन् त्यो कुरा चाहिने हामीले थाहा पाउनु पऱ्यो। त्यो साधारण कुराहरू छन् त्यसमा, डायबिटिस तपाईँलाई भयो कि भनेर शङ्का गर्ने लक्षणहरू साधारण यिनीहरू नै हुन्। सर्टेन ल्याब टेस्टहरू गरेर थाहा हुन्छ, डायग्नोसिस गर्नमा निदान गर्नमा त्यो कुनै त्यस्तो धेरै महँगो टेस्ट पनि हुँदैन र सजिलैसँग जहाँ पनि एभाइलेबल हुन्छ गएर जचाएर पिरियोडिकली जचाउनु पर्ने हुन्छ। अब यसरी नै हो, तपाईँलाई डायबिटिस छ कि छैन भन्ने कुरो थाहा पाउनु पऱ्यो पहिला, अनि छ भनेदेखि टाइममै यसको कम्प्लिकेसनहरू यसको जटिलता देखिनुभन्दा पहिले नै यसलाई राम्रोसँग नियन्त्रणमा राख्नु पऱ्यो। अर्ली डायग्नोसिस भन्छ क्या, मधुमेह भएर तपाईँको छ भन्ने कुरो थाहा पाइसकेपछि आँखाको जाँच गराउन जाँच गराउने कुरा एकदमै इम्पोर्टेन्ट हो र यो र सुरुकै अवस्थामा आँखामा यसको असर छ कि छैन भनेर हामीले थाहा पाउन सक्यौँ भने त्यो असर चाहिँ नि लाई बढ्न नदिने उपाय गर्न सकिन्छ, सुगरको राम्रो चाहिँ नियन्त्रणमा राखेर होइन। अनि त्यसपछि अरू महँगो खालको उपचारहरू गर्न जरुरी पनि भएन र आइसाइट आँखाको ज्योति बचाउन पनि सकिन्छ। डायबिटिसले मधुमेहले रेटिनामा यो ब्लिडिङहरू गराउने मेन मधुमेहको असर चाहिँ नि रेटिनामा त्यो रक्त सञ्चारमा असर गर्छ कि रेटिनामा जुन सप्लाई गर्ने त्यो रक्त सञ्चार गर्ने चाहिँ नि त्यो केशिकाहरू क्यापिलरिजहरू त्यो रगत लाने के पाइपहरू भनौँ न त्यसमा डाइरेक्टली असर गर्ने भएको हुनाले तिनीहरू कमजोर भएर त्यहाँबाट ब्लिडिङ हुने, त्यहाँबाट चाहिँ नि विभिन्न किसिमको ऊहरू रगतमा भएको अरू जस्तै चिल्लो पदार्थ यो बोसोहरू निस्किने र चाहिँ नि त्यो जम्ने रेटिनामा भएको हुनाले रक्तस्राव हुने, बोसो जम्ने, त्यसपछि तपाईँको सुन्निने, पानी जमेर सुन्निने अवस्था हुन्छ। यो असर कम गर्नलाई सुगरको असर पर्दामा रेटिनामा कम गर्नलाई सुगर राम्रो नियन्त्रणमा राख्नुपर्छ, फेरि बचाउन पनि सकिन्छ।
यो यो प्रिभेन्टेबल हो, रोकथाम गर्न सकिने हो यसको असर के। अब अत्यधिक मात्रामा यो ग्लुकोजको मात्रा रगतमा भएको अवस्थामा, मधुमेह बिल्कुल अनकन्ट्रोल छोडिदिएको अवस्थामा यो त रेटिना केही समयमै ड्यामेज हुनसक्छ पुरै। एकपल्ट ड्यामेज भइसकेपछि नि फेरि यसको उपचार चाहिँ नै हुँदैन भन्ने त होइन, उपचार त हुन्छ तर त्यति इफेक्टिभ हुँदैन। अब मधुमेह खास दुई किसिमको हुन्छ, टाइप वान टाइप टू होइन। टाइप वान भनेको अलि यङ्गर एज ग्रुपमा हुने अनि अलि सानै उमेरदेखि सुरु हुने र चाहिँ नि इन्सुलिन नभई नहुने किसिमको हुन्छ। अनि अर्को अलि उमेरमा हुने 30-35 वर्षभन्दा पछिको उमेरमा हुने डायबिटिस चाहिँ नि यो एक्सर्साइजहरू नगर्ने, हेल्दी खानेकुराहरू नखाने हो, त्यस तिनीहरूलाई हुने हो त्यो त होइन। अनि यो धेरै जसो यो चाहिँ यो टाइप टू चाहिँ नि प्रिभेन्टेबल छ होइन, यसलाई रोकथाम गर्न सकिन्छ भनेको कारण त्यो। तर धेरै जसो फेरि टाइप टू नै हुन्छ, हामीले जति पनि डायबिटिसको देख्छौँ नि टाइप वान त्यति कमन छैन, टाइप टू धेरै कमन छ।